आफ्नो बाउले देखाएको बाटो नहिँडेर विदेशीको बाटो हिँड्छन् भने परधर्म दुःखदायी हुन्छ, स्वधर्म सुखदायी हुन्छ। परधर्मलाई यसले अँगालेर डलरीकरण गरे, इसाईकरण गरे, स्वधर्मलाई यसले किन बेचे। त्यसको चाहिँ नि के भन्दा अपमानले सहेका छन्, गाली गलोज पाएकै छन्, जनताबाट तिरस्कृत भएकै छन्, पटक ठाउँमा ढुङ्गा खाएकै छन्, गाडी फटिएकै छन्, जुत्ता हानिएकै छन्, कालो मर्चो लागेकै छन्। यावत कुरा के त भन्दा यो जनताको असन्तुष्टिको चाहिँ पराकाष्ठा हो कि यसले त अभिभावकको भूमिका खेल्न सकेन। त्यसैले अब यिनीहरूले चाहिँ के भन्दा राष्ट्रपिताको रूपमा सम्मान गर्नुपर्ने पृथ्वीनारायण शाहलाई को तस्बिर जलाउने, अब थुक्ने, छिछि दुदुर गर्ने, शालिग तोड्ने, पशु अब शालिग हटाउने, शालिग स्थानान्तरण गर्ने जुन एउटा चाहिँ खेल खेलिरहेका छन्, यो खेलको चाहिँ के भन्दाखेरि अन्तिममा चाहिँ यो खेलको चाहिँ परिणाम त्यो भनौँ यो अन्तर्गोल तिनकै टाउकोमा पर्ने निश्चित छ। यो इतिहासै झुट्टा हो, पृथ्वीनारायण शाह थिएनन् भनेर पनि भ्रम छरिरहेछन्। एउटा चाहिँ किम जोन जस्तो चाहिँ सशक्त तानाशाह नेपालमा नजन्मिकन यो चाहिँ यत्र तत्र चाहिँ भत्किएको चाहिँ पाललाई टाल्न कुनै देशले दिएको उपहार सम्झेर यिनले पैतृक सम्पत्ति भनेर यिनी राज्य यो एकदम शान्त सुन्दर विशाल हिमाल पहाड तराईबाट शान्तपूर्ण बसेको देशलाई टुक्र्याएर 7-8 वटा विभाजित गरेर यो चाहिँ लुटतन्त्रको धन्दा मचाएर आफ्नो पार्टी पाल्नको लागि अब एजेन्डा विपरीत पनि चाहिँ के भन्दाखेरि राजनीति गरेर जनतालाई चाहिँ भ्रम पारेर यो राजनीतिक खेती सस्तो व्यापारको रूपमा अगाडि बढेका छन्। यो राजनीति, यो संस्कार, यो पात्र, यो पद्धति, यो प्रणालीबाट एक देश भन्दैन, 2 देश भन्दैन, 3 देश भन्दैन, कुनै राजनीति पार्टीका एजेन्डा के हुन्छ भन्दाखेरि सरकारमा पनि जाने, गणतन्त्रमा पनि मान्ने, मन्त्री पनि बन्ने, प्रदेशको प्रमुख पनि बनाउने, यावत कुरै नौटङ्कीबाटै नाटककार हुन्, धर्मलाई चाहिँ राजनीतिमा गाँसेर पैसा कमाउने तत्त्व हुन्। राजाले पनि ठिकै छ, हामीले प्रतीक्षा गरेकै छौँ, जनताले चाहेमा नेतृत्व लिन तयार छौँ, जबसम्म जनताले चाहँदैनन् तबसम्म हामी प्रतीक्षा गर्छौँ भनेर त राजाबाट भनेको कुरा। राजाले राजनीति थोरै गर्ने हो, राजाले थोरै पार्टी खोल्ने हो। तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेल जस्ता राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, कमल थापा, लिङ्गदेल जस्ता मान्छेहरू त सत्तामा जाने हो, गणतन्त्र मान्ने हो, गणतन्त्रको चाहिँ सरकारमा गएर पद खाने हो। अब प्रदेश खारेज गर्छु भनेर हिँड्ने, प्रदेशको प्रमुख अस्ति भर्खर कोशी प्रदेशको प्रमुख पनि मान्ने हो। अब व्यक्तिले राजा ल्याउने होइन, जनताले राजा ल्याउने हो। जनता नै जनार्दन हुन्, जनता नै यो देशका चाहिँ के सनबाग हुन्। जनताले कुर्सीमा पुऱ्याएको थिए, जनताले त्यही कुर्सीमा बसालेर खरानी बनाएर आगो लाएर पनि खिसार्न सक्छन्। जनताको अगाडि यहाँ कुनै नेताको काम लाग्दैन। त्यो आलिसान महल छन्, करोडौँका गाडी छन्, खरबौँको प्रपर्टी छ, देशमा मात्रै नभएर विदेशमा छन्। यस्तो चाहिँ मोज मस्ती राजालाई हटाएर यही मोज मस्ती गर्नको लागि त वीरेन्द्रको सन्तानलाई मारे हो नि। पाप धुरीबाट कराउँछ, सत्यको विजय हुन्छ, राजकुलको सम्मान हुन्छ। यहाँ लिङ्गदेलले ल्याएर राजा आउने होइनन्, दुर्गा प्रसादले लिएर आउने होइनन्, तर सबै राजेन्द्र लिङ्गले, दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, रवि लामेछाने, अब केशबहादुर विष्ट होइन, सबै चाहिँ हाम्रो मनोज चाहिँ सापकोटा, अभियानकर्ता, विभिन्न सञ्चार मिडियाका व्यक्तित्व, नेतृत्व, व्यापारी, किसान, समुदाय, विद्यार्थी होइन, श्रमिक, सम्पूर्ण तह र तत्कमा रहेका व्यक्तित्व, नेतृत्व सबै र चाहिँ के भन्दा एउटा निर्णायक आन्दोलन गर्नको लागि विदेशमा रहेका हजारौँ लाखौँ जनता पनि देश बचाउन एकपटक 2-4 दिनको लागि पनि आउनुपर्छ। तब देशमा परिवर्तन हुन्छ। शिविकाल, मल्लकाल, अब चाहिँ गोपाल काल, अब चाहिँ राणा काल, अब चाहिँ तपाईँको चाहिँ आएर चाहिँ पञ्चायत काल, बहुदल काल, गणतन्त्र काल, यो कालको चाहिँ के भन्दा विदेशीबाट भए समर्थन भए पनि नेपाली जनताको साथबाट परिवर्तन, राजनीतिक परिवर्तन, चाहे रक्तरन्जित इतिहासबाट होस्, चाहे अब चाहिँ आन्दोलनबाट होस्, चाहे 19 जना मरेर होस्, चाहे 17,000 मरेर होस्, राजनीतिक मुद्दा र राजनीतिक परिवर्तन त जनताको साथ बिना त भएको छैन। निर्णायक सडक आन्दोलनबाट चाहिँ राष्ट्र संस्थाको स्थापना हुन्छ। पत्रकार सम्मेलन गरेर सिरपेज बुझाएर हाँसी नागार्जुन जङ्गलमा गएर एउटा बुद्धको चाहिँ के भन्छ यिनीहरूले चाहिँ दृष्टान्त चाहिँ राजाले दिएको अवस्था हो। नमस्ते दर्शकवीर अनि हार्दिक स्वागत छ। आज 302औं पृथ्वी जयन्ती, आज पृथ्वीनारायण शाहको जन्मदिन। जसरी 2200-2400 राज्यलाई एक ढिक्का पारेर एउटा सिङ्गो नेपाल बनाएका थिए, आज यही पेरिफेरीमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पूर्व डिएसपी केपी शर्मा पन्थी एवं एकदमै डायनामिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय माता। के छ, आराम हुनुहुन्छ? आरामै छु। यहाँलाई? हामीलाई ठिकै छ भन्दा पनि देश रोइरहेको छ।
विशेष गरी आज कुराकानीमा जोड्यौँ आज हामीलाई नेपाली हुँ भनेर चिराउने व्यक्तिको जन्मदिन 302औं पृथ्वी जयन्ती यहाँले कसरी निहाल्नु भएको छ वास्तवमा चाहिँ के भन्दा एउटा एकताको प्रतीकको रूपमा राष्ट्रिय दिवसको रूपमा राष्ट्रपिताको रूपमा अरे यो राष्ट्रलाई एकीकरण गर्ने होइन एउटा अग्रज एउटा शहीद एउटा चाहिँ वंश एउटा कुल र अद्वितीय शक्तिशाली चाहिँ नि भनौँ राजा 5 बडा महाराज पृथ्वीनारायण शाहको आज जन्म जयन्तीको अवसरमा भनौँ सबैले उहाँप्रति श्रद्धा सुमन श्रद्धाञ्जली र सम्मान चढाएकी अवस्था हो। यस्ता चाहिँ भनौँ पृथ्वीनारायण शाहले देशको लागि भनौँ जुन 22औं 24औं राज्यहरूलाई छरिएर टुक्रिएर बसेका राज्यहरूलाई एकीकरण गर्न आफ्नो चाहिँ 20 वर्षदेखि एउटा तलवार लिएर होइन अगाडि बढेर यो देशलाई एउटा स्वर्ग बनाउने काममा योगदान रह्यो र अहिले चाहिँ के भन्दाखेरि यस्तै चाहिँ सपुतको चाहिँ प्रेरणा र साहस लिएर यो देशको रक्षा गर्नको लागि देशका नेतृत्वहरू र शाह वंशले पनि यसमा योगदान देओस् रहोस् भन्ने खालको यो भनौँ एक प्रकारको चाहिँ एउटा प्रेरणामूलक चाहिँ दिन पनि हो। आज चाहिँ पृथ्वीनारायण शाहको चाहिँ के भन्दा जन्म जयन्ती मनाउन पनि बिदा होइन नदिने होइन खालका विचारहरू पनि अब देश राज्यले बिदा कटौती गरेको थियो फेरि यसपालि बिदा कटौती गरेको थियो तर के भने इतिहासलाई कसैले मेटिँदैन हेर्नुहोस् इतिहास जीवन्त चाहिँ मानिस र नागरिक एउटा बाँच्ने र बचाउने देशलाई विकास गर्ने एउटा दस्तावेज र इतिहास पनि हो हेर्नुहोस् है। त्यसले गर्दाखेरि के भन्दा आज पृथ्वीनारायण शाहका चाहिँ ढलेका भनौँ शालिगहरू चाहिँ के भन्दा अनावरण भइरहेका छन् होइन देशमा चाहिँ के भन्दा राज संस्थाले गरेको चाहिँ जनता मुलुक र माटोप्रति गरेको सम्मानलाई जनताले बुझेका छन्। देशका नेतृत्वलाई सम्मान गरेर प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको दोसाँधमा पुर्याएर सम्मान गर्दा पनि देशको विकास समृद्धि शिक्षा स्वास्थ्य घाँसबास कपास र कुनै पनि कृषिमा सुधार हुन सकेन। देशमा भएका कल कारखाना देशमा भएका भौतिक पूर्वाधारलाई यिनीहरूले के भन्दा कौडीको भावमा विदेशीलाई बेचेर आज देशलाई एकदम खोक्रो बनाएको अवस्था हो। त्यसले गर्दा यो दिनले चाहिँ सम्पूर्ण नेपालीहरूमा चाहिँ के भन्दाखेरि एउटा ऊर्जा राष्ट्रप्रति प्रेम सद्भाव समन्वय र हामी नेपाली हौँ जाउँला कहाँ रहौँला कहाँ नेपाली नरहे भन्ने अवस्थामा देश पुगेको छ। यो चाहिँ यो दिवसले जुन पृथ्वीनारायण शाहले दिएको योगदान छ उहाँप्रति हामी नतमस्तक भई श्रद्धा सुमन पनि टक्राउन चाहन्छौँ। जस्तो नि अब डिएसपी साहब जसरी अब हामी नेपाली हौँ भनेर गर्वले एउटा छाती फुलाउने बाटो बनाए तर 3 करोड नेपालीहरूले आज दीप प्रज्वलन गर्नुपर्ने ठाउँमा केही समूहले चाहिँ पृथ्वीनारायणलाई थुक्ने कालो टिका लाउने झुट्टो इतिहास हो भन्ने उनले हाम्रा जात जातिमाथि दमन गर्ने भनेर प्रहार पनि गरिरहेछन्। कसरी निहाल्नुहुन्छ? चौकीदारले के गर्छ भन्दाखेरि मालिकले चाहिँ फलानालाई भित्र पठाउनु फलानालाई नपठाउनु भनेर ढोका बन्द गर्छ होइन। त्यो यिनी के हुन् भन्दा जति चाहिँ पृथ्वीनारायण शाहलाई खाएका तस्बिर च्यात्ने बुद्धका मूर्तिहरू फोड्ने होइन थुथु र जिजुर गर्ने यी अपराधी हो। यी मानवको रूपमा दानव हुन्। यी चाहिँ के भन्दा इसाई मिसनरीबाट परिचालित डलर खाएका विदेशी शरणार्थी कतिपय विदेशी शरणार्थी पनि हुन्। यी राष्ट्रघाती पनि हुन् देशद्रोही पनि हुन्। यस्ता राष्ट्रघाती देशद्रोहीले यस्ता कुकर्म गर्दा पनि राज्यले मौनम भएर बसेको छ कारबाही गर्न सक्दैन होइन। यो लोकतन्त्रमा छाडातन्त्रको विकास हो। न नैतिकता छ न संस्कार छ न चाहिँ अनुशासन छ न पारिवारिक मर्यादा छ न सामाजिक मान्यता छ न राष्ट्रप्रति प्रेम छ। यिनले के गरे भन्दा विदेशी चाहिँ पैसा खाएर नेपालको नै नेपाल आमाको चिर हरण पटक गर्ने र नेपाललाई नै के भन्दाखेरि एउटा विस्थापित गर्ने होइन काममा यिनी लागेका यी पात्रहरूको प्रति म धेरै विश्लेषण गर्न चाहँदैन। जहाँसम्म के भन्दा पृथ्वीनारायण शाहलाई जस्तै अब नेपाली नोटहरूमा पृथ्वीनारायण शाहको चाहिँ के हुनुपर्छ फोटो हुनुपर्छ। हरेक चाहिँ नेपाल भनौँ संस्था र सरकारी कार्यालयमा पृथ्वीनारायण शाहको फोटो राखिएको हुनुपर्छ। हरेक कार्यालयमा राष्ट्रिय झन्डा चाहिँ भनौँ के भन्दा एकदम झुलेको होइन फरफराएको हुनुपर्दछ होइन। बुद्ध जुन विश्वकै शान्ति अग्रदूत हुन् उनको पनि सम्मान हुनुपर्दछ। तथापि चाहिँ यहाँ के भयो भन्दा पृथ्वीनारायण शाहलाई अनावश्यक रूपमा चाहिँ विवादमा पारेर पैसा कमाएर विदेशीलाई खुसी पार्नको लागि वैदिक सनातन धर्म र राजकुलको चाहिँ मान मर्यादा इतिहासलाई चाहिँ के भन्दा भनौँ सदाको लागि विसर्जन गर्नको लागि यी चाहिँ विदेशी अमेरिका युरोपियन युनियन होइन बाट परिचालित भएका यी चाहिँ के भन्दा उदण्ड तत्त्वको चाहिँ यो प्रकाण्ड मच्चाएको अवस्था हो। यसले कुनै अर्थ राख्दैन। सत्य नै हुन्छ। सत्यलाई तपाईँले केही सत्य चाहिँ परिसान हुनसक्छ तर पराजित कदापि हुन सक्दैन। त्यसैले आजको दिनमा राष्ट्रप्रेम
पृथ्वीनारायणप्रतिको सम्मान होस् र चाहिँ के भन्दाखेरि मेरो सरकारसँग अनुरोध के छ भन्दाखेरि हामीले चाहिँ हिस्ट्री सो द फ्युचर भन्छ विगतलाई हेरेर वर्तमानको समीक्षा गरेर देशलाई समृद्ध विकास उन्नतिशील शिक्षाशील बहुआयामिक चाहिँ विकासको रूपमा युवालाई स्वरोजगारको रूपमा र वृद्धहरूलाई सम्मानको रूपमा बालबालिकालाई नैतिक शिक्षाको रूपमा हैन अगाडि बढाउने देशलाई सुसम्पन्न राष्ट्रको रूपमा अगाडि बढाउने यो दिनले र देशप्रति सबैले माया र सद्भाव अगाडि बढाउने चाहिँ प्रेरणाको रूपमा यो दिनलाई लिएको छ हेर्नुहोस्। जस्तो अब संविधानले बोल्ने छुट दियो भन्दैमा आफ्नो अभिभावक देश जसले निर्माण गरेको छ बाउ भन्नुपर्ने हो पृथ्वीनारायण शाहलाई, उहाँमा चाहिँ प्रहार गर्दा कानुनले चाहिँ किन छुट दिन्छ नेपालमा? त्यही त हो, किन भन्दा सरकार नै यसो संलग्न छ। सरकारले धर्मको चाहिँ के भने धर्मनिरपेक्ष बनायो। धर्मनिरपेक्ष जनताले बानेका जनताको जनमत त थिएन, जनमत सङ्ग्रह भएको त अवस्था पनि थिएन, संहिता जनताले मागेका पनि थिएनन्, गणतन्त्रको पनि अनुमोदनको अवस्था आएको थिएन। यो त के भन्दा विदेशीको डिजाइनमा तपाईँको चाहिँ के भन्दाखेरि अब त्यही भनौँ जसले गणतान्त्रिक संविधान जारी गर्यो स्वर्गीय चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सुशील कोइरालाले यो कसरी धर्मनिरपेक्षता भयो मैले थाहा छैन भन्ने पनि स्ट्याटस आयो, न्युज पनि आयो। भनेपछि तपाईँ आफै बुझ्नुहोस् यिनीहरूले चाहिँ के भन्दाखेरि अब आफूले आफ्नो बाउले देखाएको बाटो नहिँडेर विदेशीको बाटो हिँड्छन् भने परधर्म दुःखदायी हुन्छ, स्वधर्म सुखदायी हुन्छ। परधर्मलाई यसले अँगालेर डलरीकरण गरे, इसाईकरण गरे, स्वधर्मलाई यिनले किन बेचे। त्यसको चाहिँ नि के भन्दा अपमानले सहेका छन्, गाली गलोज पाएकै छन्, जनताबाट तिरस्कृत भएकै छन्, पटक ठाउँमा ढुङ्गा खाएकै छन्, गाडी फटिएकै छन्, जुत्ता हानिएकै छन्, कालो मर्सो लागेकै छन्। यावत कुरा के त भन्दा यो जनताको असन्तुष्टिको चाहिँ पराकाष्ठा हो कि यिनले त अभिभावकको भूमिका खेल्न सकेन। त्यसैले अब यिनीहरूले चाहिँ के भन्दा राष्ट्रपिताको रूपमा सम्मान गर्नुपर्ने पृथ्वीनारायण शाहलाई को तस्बिर जलाउने, अब थुक्ने, छिछि दुदुर गर्ने, शालिग तोड्ने, पशु अब शालिग हटाउने, शालिग स्थानान्तरण गर्ने जुन एउटा चाहिँ खेल खेलिरहेका छन्, यो खेलको चाहिँ के भन्दाखेरि अन्तिममा चाहिँ यो खेलको चाहिँ परिणाम त्यो भनौँ यो अन्तर्गोल तिनकै टाउकोमा पर्ने निश्चित छ। जस्तो अब नेपालीहरूले चाहिँ आफ्नो प्रत्येक घरमा एउटा बाबुलाई जसरी फोटो राखिन्छ पृथ्वीनारायण शाहको पनि फोटो राख्ने ठाउँमा अहिले यहाँ धेरैले चाहिँ के भनिरहेछन् भने यो इतिहासै झुट्टा हो, पृथ्वीनारायण शाहै थिएनन् भनेर पनि भ्रम छरिरहेछन्। अब तपाईँ के भन्छ अर्धदिन मातिएका हात्ती जस्ता भएन कि जब राँगाले रक्सी खान्छ नि त मात्ती जस्तै भएको छ। यिनीहरूलाई के थियो भन्दा यिनीहरूलाई खान पनि थिएन, लाउनु पनि थिएन, बस्ने अवस्था पनि थिएन, एक छाक खान गाह्रो थियो, एक सरो कपडा लाउनु गाह्रो थियो, एक जो जुत्ता लाउनु गाह्रो थियो। त्यो अवस्थामा जनतालाई चाहिँ नि भनौँ भ्रमजालमा परेर जनतालाई भ्रमको खेती छरेर विभिन्न खालका आश्वासन देखाएर यावत चाहिँ पाइ जति पार्टी छन् सबै पार्टी चाहिँ नि किन भन्दा दोषारोपण र हत्याबाट चाहिँ आएका पार्टी हो। त्यहाँ आएर चाहिँ पार्टीका आएका उन्मत्त भएका साँडेले के गर्छ त यही नै कुकर्म गर्छ जुन वर्तमान समय भइरहेको छ। यो त सत्य बोल्नुपर्छ, सत्य तितो हुन्छ, अपाच्य भए पनि सत्य सत्य नै हो, सत्यलाई मार्न सकिँदैन। सत्यको सधैँ जित हुन्छ, ढिलो चाँडोको कुरा हो, प्रतीक्षा गर्नुपर्छ, हेर्दै जानुपर्छ। यिनले आलिसान भनौँ महल र अकुत सम्पत्ति जुन कमाएका छन् यिनको प्रायश्चित्त भनेको अनि त्यही तरिकाको दुर्गति र चाहिँ जेल जीवन र सम्पत्ति राष्ट्रियकरण नै हो। यो ध्रुव सत्य नै हो, ढिलो चाँडो हो। हेर्नुहोस् धैर्य गर्नुपर्छ, परिश्रमको फल मिठो हुन्छ भने जस्तै अब धैर्य चाहिँलाई संयमता साथ अब जनताले हेरिरहेका छन्। जब जनताको आवेग आउँछ यिनी बढाइदिन्छ। एक थरीको चाहिँ के आरोप छ भने यो नेपालमा जाति भित्राउन बनाउन चाहिँ पृथ्वीनारायण शाहको ठुलो हात छ भनेर पनि भ्रम छरिन्छ नि। होइन जातिको त यस्तो चाहिँ के हुन्छ भन्दा कर्म जन्मना जायते शूद्र कर्मणा दिजोच्च चाहिँ भन्छ क्या तपाईँको ब्राह्मणस्य मुखमा शुद्धबाहुर अजन्नाकृता उरुतश्याम शूद्रो अजायत भन्छ क्या। त्यो एउटा कर्म वर्ण विन्यासको नाममा चाहिँ कामको आधारमा चाहिँ के भन्छ त्यो बेला भनौँ वर्गीकरण गरिएको हो क्या। मान्छेको जातपातको कुरो होइन। हेर्नुहोस् कर्मको आधारमा वर्गीकरण गरिएको चार जात 36 वर्णका नेपालीहरूले आफ्नो पहिचान संस्कृति सभ्यता वेशभूषालाई अङ्गीकार गरेर देशलाई सबै चाहिँ जातका फुलबारीलाई सजाएर हामीले चाहिँ एकअर्कामा हातोमालो गरेर देशको निर्माण भाग्य निर्माण गर्नको लागि अघि बढौँ भन्ने एउटा चाहिँ के भन्दा दिव्य उपदेशको सन्देश हो। हेर्नुहोस् क्या भनेपछि
जातको आधारमा भन्दा पनि कर्मको आधारमा विभाजन गरे त्यसलाई अहिले भ्रम छरिरहेको त्यसो भने पछिल्लो समय जब राज संस्था फालियो देश अब गणतन्त्रमा गयो त्यस पछाडि चाहिँ समाज यहाँका व्यक्तिहरूले अस्तव्यस्त भए भन्न मिल्यो अब होइन अस्तव्यस्त भयो छाडा प्रवृत्ति भयो जहाँ गार्जेन छैन यो गार्जेन नभएको चाहिँ घर कस्तो हुन्छ अभिभावक नभएको समाज कस्तो हुन्छ छाडा चाहिँ गार्जेनसिप भएको राष्ट्र कस्तो हुन्छ त्यस्तै भयो अनुशासन छैन मर्यादा छैन नैतिकता छैन छाडापनमा जसलाई जे बोले पनि हो स्वाहाले लोगनलाई मान्दैन छोराले बाबुआमालाई टेर्दैन होइन समाज विचित्र छ यत्रतर भ्रष्टाचार छ कसरी ठग्न सकिन्छ कसरी लुट्न सकिन्छ भनेर देखिराख्नुहुन्छ सहकारी ठगीको चाहिँ सामन्तीवर्ती पार्टीका नेतृत्व उनीहरू आज खरबौँ चाहिँ पैसा चाहिँ सहकारी नामको नामबाट चाहिँ लुटपिट भएर सर्वसाधारण जनता के गरेर झुन्डेर मरेको अवस्था छ अब देशको पैसा घरमा लगाएर राखेर देशलाई खाली पारेको अवस्था छ विदेशमा लगानी गरेर कम्पनी चाहिँ भने भिल्ला खोलेर बसेकै छैन यो त प्रत्यक्ष आएकै कुरा हो त्यो उनीहरूले के भन्दा छाडा तन्त्रको विकास भयो अभिभावकको सम्मान भएन त्यसैले अभिभावकको रूपमा चाहिँ राष्ट्र संस्थालाई स्थापित हुनुपर्छ र अब अभिभावकीय मात्रै नभएर त्यो चाहिँ के भन्दा यी रबर्ट स्ट्याम्प छापको राजालाई आवश्यक छैन एउटा जङ्गबहादुर एउटा चाहिँ किम जोन जस्तो चाहिँ सशक्त तानाशाह नेपालमा नजन्मिकन यो चाहिँ यत्र तत्र चाहिँ भत्किएको चाहिँ पाललाई टाल्न संवैधानिक राजतन्त्रमा पनि कार्यकारी प्रमुख राजै हुनु पर्यो कार्यकारी प्रमुख चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि अब प्रधानमन्त्री हुन्छ तर गाइडेड चाहियो गाइडेड डेमोक्रेसी चाहियो भोलि देशघात हुँदा राष्ट्रघात हुँदा जनताको चाहिँ मान मर्यादामा आँच आउँदा देशको भूगोल होइन यावत कुराहरूमा चाहिँ के भन्दा त्यो क्याबिनेटले बदमासी गर्यो भने ओभर रोलिङ गर्नु जस्तो अब तपाईँले शक्तिशाली राजा चाहियो जस्तो अब राज संस्थै चाहिन्छ नेपालमा भन्दै गर्दा जसरी पृथ्वीनारायण शाहले 2224 राज्यलाई एक ढिक्का बनाएर नेपाल राष्ट्र बनाए तर पछिल्लो समय जब गणतन्त्र आयो नि यसलाई त विभाजित गरेर फेरि टुक्रा टुक्रा राज्य बनाउन खोजिरहेको छ नि त कुन राज्यमा चाहिँ राजा राख्ने भन्ने तर्क आउला नि यस्तो अब हेर्नुहोस् यो के भन्दा तपाईँको यो तासको घर हो हेर्नुहोस् है यसमा यो हावाले भरिएको बेलुनको रूपमा चाहिँ यो भनौँ यो प्रदेशहरू बनाइएको छ हेर्नुहोस् यो चाहिँ के भन्दा राजा महेन्द्रले गरेको चाहिँ कुरालाई चित्त नबुझेर अब 5वटा प्रदेशमा 5वटा चाहिँ राज्य भइदिएको कति राम्रो हुन्थ्यो हिमाल पहाड तराई समेटिएको थियो त्यसलाई पनि पाच्य भएन 77 जिल्ला 14 अञ्चल कति राम्रो हुन्थ्यो त्यो पनि पाच्य भएन प्रदेशमा त रूपान्तरण गरे त्यसपछि आएर तपाईँको चाहिँ के भन्दाखेरि 77-75 जिल्ला थिए अब महेन्द्रको यो दर्शन हो महेन्द्रको डिजाइन हो त्यो महेन्द्रको मार्गचित्र भएर 77 बनाए भने यिनीहरूले के भन्दाखेरि आफूले केही पनि गर्न नसक्ने महाकाली महेन्द्र राजमार्ग किन बनाउनु अर्को राजमार्ग बनाउनु तिमीहरूले यहाँ त जाति र धर्मको आधारमा झन् टुक्रा टुक्रा बनाउन विखण्डन पार्न खोजिरहेको छ नि त नेपालले तपाईँको चाहिँ युगोस्लाभिया तपाईँको चाहिँ यो फिजी अब तपाईँको चाहिँ अब यो सिक्किमीकरण र चाहिँ रुवान्डा युगान्डा जस्तै गराएर देशलाई छत विचत पारेर जनताले अभाव तनाव दिएर यिनका शरणार्थी बनाएर यिनकै पूजा गर्ने यिनकै चाहिँ भक्त बनाएर अन्धभक्त भएर हामीले नि यिनलाई जता चला उतै जाने जला भोड्दै उतै गर्ने भने यत्र तत्र मन परि डाडु पहिनो देशको आर्थिक सम्पत्ति सारा कुरा यिनीहरूले चाहिँ आफ्नो बाबुको वृता श्रीमतीको दाइजो अब चाहिँ कुनै देशले दिएको उपहार सम्झेर यिनले पैतृक सम्पत्ति भनेर यिनी राज्य यो एकदम शान्त सुन्दर विशाल हिमाल पहाड तराईबाट शान्तपूर्ण बसेको देशलाई टुक्र्याएर 7-8वटा विभाजित गरेर यो चाहिँ लुटतन्त्रको धन्दा मचाएर आफ्नो पार्टी पाल्नको लागि अब एजेन्डा विपरीत पनि चाहिँ के भन्दाखेरि राजनीति गरेर जनतालाई चाहिँ भ्रम पारेर यो राजनीतिक खेती सस्तो व्यापारको रूपमा अगाडि बढेका छन् यो राजनीति यो संस्कार यो पात्र यो पद्धति यो प्रणालीबाट एक देश भन्दैन 2 देश भन्दैन 3 देश भन्दैन देश सुरक्षित रहँदैन त्यसले गर्दा अब चाहिँ वैकल्पिक शक्तिको रूपमा जनता चाहिँ रोडमा आइसकेको अवस्था पक्कै पनि हो वैकल्पिक शक्ति भनेको फेरि पुनः राज संस्था फिर्किनु पर्यो होइन यस्तो हो राजतन्त्र फिर्कन पनि कस्तो हुन्छ भन्दा यहाँ कुनै राजनीति पार्टीका एजेन्डा के हुन्छ भन्दाखेरि सरकारमा पनि जाने गणतन्त्रमा पनि मान्ने मन्त्री पनि बन्ने प्रदेशको प्रमुख पनि बनाउने यावत कुरै नौटङ्कीबाटै नाटककार हुन् धर्मलाई चाहिँ राजनीतिमा गाँसेर पैसा कमाउने तत्त्व हुन् समग्र जनताले स्वस्फूर्त रूपमा चाहिँ अगाडि आउने अवस्था बन्छ त्यो अवस्थाले चाहिँ देशमा परिवर्तन हुन्छ राज संस्थालाई चाहिँ के भन्दा सम्मान नगरेसम्म अन्य विकल्प छैन यो भविष्यवाणी तर अब जनताले अहिले राज संस्था खोजिरहेछन् जसले पहिला राज संस्थाको विरुद्धमा ढुङ्गामुढा गरे नारा पनि लगाए होइन देशमा चरम व्यथिति भ्रष्टाचार छ सबै बेरोजगारी पनि छन्
तर राजा चाहिँ बोल्दैनन्, बरु मन्दिर मात्रै धाउँछन् भनेपछि राजा पनि अब गेरु वस्त्र लाएर साधु सन्त मात्रै भयो हुन्छ भन्ने आकलन आइसक्यो नि जनताहरूको। फेरि त्यो गलत हो। हेर्नुहोस्, साधु सन्तले जति गेरु वस्त्र लाएछन्, धर्मको रक्षा गर्छु भनेका छन्, तिनले नै यो धर्मलाई समाप्त पारे हो। पहिलो कुरो बुझ्नु। दोस्रो कुरो, राजाले पनि ठिकै छ, हामीले प्रतीक्षा गरेकै छौँ। जनताले चाहेमा नेतृत्व लिन तयार छौँ। जबसम्म जनताले चाहँदैनन् तबसम्म हामी प्रतीक्षा गर्छौँ भनेर त राजाबाट भनेको कुरा। राजाले राजनीति थोरै गर्ने हो, राजाले थोरै पार्टी खोल्ने हो। तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेल जस्ता राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, कमल थापा, लिङ्गदेल जस्ता मान्छेहरू त सत्तामा जाने हो, गणतन्त्र मान्ने हो, गणतन्त्रको चाहिँ सरकारमा गएर पद खाने हो। अब प्रदेश खारेज गर्छु भनेर हिँड्ने, प्रदेशको प्रमुख अस्ति भर्खर कोशी प्रदेशको प्रमुख पनि मान्ने हो। लिङ्गदेलले त अहिले राजाको ठेक्का लिएका छन् मार्केटमा। के का हात स्थानीय सङ्घीय निर्वाचनमा कति हो, 4.5% पनि भोट आएन। किन आएन भने भनौँ यिनीहरूको चाहिँ कर्म को परिस्थिति पनि देखिया छ नि। तर रहेको कुरो के भन्दा पार्टीको झन्डा अब जनताहरूलाई गनाइसक्यो। मौका पाए ओलीको दौराको फेरो समातेर मन्त्री पड्काउने, प्रदेश एकमा अघि खुलाइसक्नुभयो, सभामुख पनि बनाउने लिङ्गदेन, अनि फेरि राजाको नारा लिएर हिँड्ने भनेपछि जनताहरूले पत्ता यो तपाईँ खाने होइन। उहाँको अहिले तत्काल विरोध चाहिँ नगरौँ। उहाँले गरेका राष्ट्रपति गरेको सद्भाव, माया, प्रेम, सम्मान, इज्जत, प्रतिष्ठा, राजनीतिक रिस्ता, आमा भ्रष्टाचार गरेर खानु, आमाको चाहिँ रगत खानु हो भन्ने चाहिँ नि स्लोगन यावत कुराहरूलाई बिस्तारै विस्तृत गर्दै जाउँला। यदि राजेन्द्र लिङ्गदेलले देशमा राज संस्था, शक्तिशाली राज संस्थालाई स्थापना गर्न खोजेका हुन् भने सर्वप्रथम प्रदेश र सङ्घमा रहेका यी चाहिँ सांसदहरूले राजीनामा दिएर जनतासहित रोडमा आएर दुर्गा परसाईसँग समन्वय गरेर अगाडि नबढेसम्म राजेन्द्र लिङ्गदेलले राजा ल्याउने होइन। राजेन्द्र लिङ्गदेलले के भन्दाखेरि आफ्नो एजेन्डा विपरीत सत्ता भोगी भएको हुनाले जनताको नजरमा उनको प्रतिष्ठा कम भएको अवस्था छ। त्यसैले साँच्चै राज संस्थालाई स्थापना गर्ने हो, वैदिक सनातन धर्मलाई स्थापित गर्ने हो, यो मुलुकलाई एउटा हिन्दू राष्ट्रको रूपमा विश्वमा परिचित गराउने हो भने छातीमा हात राखेर संसद पदबाट राजीनामा दिएर सबै चाहिँ रोडमा आएर एकबद्ध भएर अगाडि जबसम्म बढ्दैन तबसम्म यो राजनीतिक व्यवहार हो। यो राजनीतिक निष्ठा पनि होइन, आस्था पनि होइन, राजनीति राजालाई ल्याउने चाहिँ नि रणनीति पनि होइन। केवल यो चाहिँ माई खाने, कमाई खाने भाँडोको रूपमा लिइने छ। जनताले त्यही अनुसार यी पार्टीहरूलाई समर्थन र बहिष्कार पनि गर्नेछन्। यो राजेन्द्र लिङ्गदेललाई खबरदारी, चुनौती, सुझाव, संश्लेषण पनि हेर्नुहोस्। तपाईँले कमाई खाने भाँडो भनेर जसरी जोड्नुभयो नि, जसरी पछिल्लो समय राजावादी भएर राजाको ठेक्का लिएर कोही सडकमा छन्, कोही संसदमा छन्, जस्तो लिङ्गदेन, केशरबहादुर बिष्ट, दुर्गा प्रसाई, यिनीहरूले त एउटा कमाई खाने भाँडो बनाएका हुन्। यिनीहरूबाट राज संस्था आउँदैन, 1, 2, 3 भनेर जनताहरूले आकलन गरिसक्यो। तपाईँ कस्तो कुरो बोल्नु त, केशरबहादुर बिष्टले ल्याएर राज संस्था आउने हो, राजेन्द्र लिङ्गदेलले ल्याएर आउने हो, कमाई खाने भाँडो कमल थापाले लिएर आउने हो। कमल थापाले राजाको पछाडिमा पिठ्ठुमा चक्कु हाने होइन। महाधिवेशनमा हार्दैखेरि मुनि त गणतन्त्र गीताको कसम खाएर म चाहिँ राज संस्था र आफ्नो एजेन्डा छोड्छु भने होइन। अहिले के कारणले चाहिँ समायोजित हुनु पर्यो? व्यक्तिले ल्याउने हो राजा? कति बुझ्नु भयो? पार्टीले ल्याउने हो राजा? राजा ल्याउने हो त्यो पार्टीबाट ल्याउने हो त प्रचण्डले ल्याउँछ। किन ल्याउँछ भन्दाखेरि उनले त हलेरी काण्डमा तपाईँको चाहिँ दौरा सुरुवाल लाएर प्रधानमन्त्री बनिसकेका थिए। दुर्भाग्यवश चाहिँ अन्तर्राष्ट्रिय जगत र राजाको अभिव्यक्तिबाट चाहिँ त्यो मिसन बिग्रियो, बुझ्नु नै। यदि चाह्यो भने त अब चाहिँ के भन्दा एउटा पार्टीमा माओवादी प्रचण्डले जति अपराध गरेका छन् त्यसको आम माफी संविधानले दिएर हुँदै, राजाले आम माफी दिए त सर्वमान्य हुन्छ, अन्तर्राष्ट्रिय एउटा के हुन्छ विधि विधानसहित समर्थन हुन्छ। त्यसैले उनले गल्ती गरेकै छन्, 5000 चाहिँ मारेको भनेकै छन् भन्ने खालको चाहिँ यस्ता खालका चाहिँ अनर्गल कुराहरू गरेर अब व्यक्तिले राजा ल्याउने होइन, जनताले राजा ल्याउने हो। जनता नै जनार्दन हुन्, जनता नै यो देशका चाहिँ के सन्भाग हुन्। जनताले कुर्सीमा पुर्याएको थिए, जनताले त्यही कुर्सीमा बसालेर खरानी बनाएर आगो लाएर पनि खिसार्न सक्छन्। जनताको अगाडि यहाँ कुनै नेताको काम लाग्दैन। जनताले नेता बनाएको, नेताले जनता बनाएको होइन। यो देशको चाहिँ विकास समृद्धि चाहिँ यो देशलाई नेपाल बनाउने राजा पृथ्वीनारायण शाह हुन्। देशको विकास र उन्नति 10 वर्षमा बहुआयामिक चाहिँ कोल्टो फेर विकासको दाँजोमा चाहिँ विश्वमा पुर्याउने राजा महेन्द्र हुन्। यिनको इतिहास बोल्न मिल्छ। व्यक्तिले राजा ल्याउने होइन,
यहाँ देशको चाहिँ सर्वशक्तिमान जनताले रोडमा आएर राजालाई सम्मान गर्ने अहिले समय हो र यो आवश्यकता हो, होइन भने मुलुक रहँदैन भन्ने हाम्रो विश्लेषण पनि हो। यी धेरैले बार एउटै क्वेसन पनि गरिरहेछन्, मुर्दा भएर आर्यघाट पुगिसकेको राज संस्था के फिर्केला, यो सम्भव छ भन्ने तर्क पनि आउँछ नि फेरि। यो भावी त के हुन्छ भन्दा जसमा विश्लेषण गर्ने क्षमता हुँदैन, जसले खाएको छ, लुटेको छ, देशको बलात्कार गर्दा पनि ठुलो हेरिरहेको छ, यहाँ विदेशीको हस्तक्षेपमा पनि नाचिरहेको छ, युरो खाइरहेको छ, आलिसान महल बनाएको छ, एउटा कोठामा भाडा तिर्न नसकेर चाहिँ 10 ठाउँ हिँड्ने मान्छेको चाहिँ त आलिसान महल छन्, करोडौँका गाडी छन्, खरबौँको प्रपर्टी छ, देशमा मात्रै नभएर विदेशमा छन्। यस्तो चाहिँ मोज मस्ती राजालाई हटाएर यही मोज मस्ती गर्नको लागि त वीरेन्द्रको सन्तानलाई मारे हो नि उसले, हो कि त उनीहरूले क्या भन्दा त्यस्ता दुर्वाच्यहरू तपाईँले भन्नु जुन सोध्नु हो त्यो शब्द मबाट आउँदैन। राजा राजा बाबुआमा दीक्षा दिने गुरु, शिक्षा दिने गुरु, पथ प्रदर्शन गर्ने चाहिँ गुरुको कहिले पनि पूर्व हुँदैन। दे आर अलवेज प्रेजेन्ट हेर्नुहोस् है। त उनीहरूले यिनीहरू परिभाषा पनि बुझेका छन्, धर्म पनि बुझेका छन्, राजाको चाहिँ कुल संस्कार यो देशलाई बचाउने बनाउने नेपाल भनेर विश्वमा चिनाउने कसले गर्यो, यो नामाकरण कसले गर्यो, यो देशलाई कसै बचायो, त्यो खालको न अनुसन्धान छ न इतिहास पढेका छन्। अभि गवार चाहिँ पढाइ नभएका यी चाहिँ विदेशीको इसारामा नाच्ने, विदेशीलाई चाहिँ के भन्दा महाप्रभु मान्ने, देशका चाहिँ विज्ञ विश्लेषक विद्वान केही मिडियाहरू पनि विदेशीको सञ्जालमा चल्ने, यो मिडियाका चाहिँ हाई कर्पोरेट मिडियाहरू चाहिँ दलाली गर्ने, देशको अस्मिता राष्ट्रियता को बारेमा नबोल्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने, यो त मिडियाले पनि चाहिँ कतिपय मिडियाले चाहिँ देशलाई बिगारेको अवस्था विद्यमान जुन छ। विदेशी डलर खाने, विदेशी मिसनरीको प्रचार गर्ने, राजदूतावास गएर हुस्की चुसी खाने, राजदूतावासमा गएर भत्ता ल्याउने, आफ्ना केटाकेटीलाई पढाउनलाई अब के भन्दाखेरि स्कलरसिप माग्ने, यस्तो चाहिँ दलाली प्रथाबाट देश चल्दैन। त्यसैले बुझ्नुहोस् अब के भने यिनले अक्षम्य अपराध गरेका छन्। देशको चाहिँ उप प्रधानमन्त्री चाहिँ गृहमन्त्री भएको चाहिँ एउटा नेतृत्व वामदेव गौतमले त चाहिँ के भन्दाखेरि अब हामीलाई राज संस्था आयो भने हामी जेल जान्छौँ, अब चाहिँ के भने हामी गल्ती गरेका छौँ, अब राज संस्था आयो भने के गर्नुहुन्छ, राज संस्था हाम्रो राजाले शासन चलाउँछ, हामी सबै जेल जान्छौँ भन्नुको अर्थ के, गल्ती गरेका छन् भन्ने। त्यसैले भनिन्छ पाप धुरीबाट कराउँछ, सत्यको विजय हुन्छ, राजकुलको सम्मान हुन्छ। यहाँ लिङ्गदेले ल्याएर राजा आउने होइनन्, दुर्गा प्रसाईले लिएर आउने होइनन्, तर सबै राजेन्द्र लिङ्गले, दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, रवि लामेछाने, अब केशबहादुर विष्ट, होइन सबै चाहिँ हाम्रो मनोज चाहिँ सापकोटा, अभियानकर्ता, विभिन्न सञ्चार मिडियाका व्यक्तित्व, नेतृत्व, व्यापारी, किसान, समुदाय, विद्यार्थी, होइन श्रमिक, सम्पूर्ण तह र तत्कमा रहेका व्यक्तित्व, नेतृत्व सबै र चाहिँ के भन्दा एउटा निर्णायक आन्दोलन गर्नको लागि विदेशमा रहेका हजारौँ लाखौँ जनता पनि देश बचाउन एकपटक 2-4 दिनको लागि पनि आउनुपर्छ। तब देशमा परिवर्तन हुन्छ, विकास हुन्छ, अनुशासन हुन्छ। यो देश बनाउने, यो देशलाई विश्वमा चिनाउने यहाँ वैज्ञानिक जन्मेका छन्, शिक्षाविद जन्मेका छन्, काया पल्टाएर देशलाई विकास गर्ने चाहिँ नेताहरू, व्यक्तित्वहरू, विद्वानहरू, आविष्कारकहरू, वैज्ञानिकहरू यहाँ आइसकेका छन्। खोइ उनको मान्यता। तर तपाईँले देशवी साहब जस्तो लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्टले चाहेर मात्रै राज संस्था आउँदैन भनेर जसरी जनतालाई जाग्न आह्वान गर्दै हुनुहुन्छ नि, तर जनता जाग्दैमा पनि राज संस्था फिर्किँदैन। जसरी राज संस्था जाँदा पनि विदेशीको इसारा थियो, दिल्लीको 12 बुझे सम्झौतादेखि अबको इसारा पनि विदेशीले चाह्यो भने मात्रै राज संस्था आउँछ, रिमोट त बाहिरतिर छ भन्छन् नि। फेरि हेर्नुहोस्, यो रिमोट बाहिर भएको कारण यदि चाहिँ तपाईँको राजालाई राजा बन्नु थियो भने यति समय कुर्नु पर्ने पनि थिएन। विदेशीहरूले राजालाई एउटा कठपुतलीको रूपमा सिंहासनमा राख्ने र देशको चाहिँ तपाईँको के भन्दा शान्ति सुरक्षा को सवालमा चाहिँ र परराष्ट्र नीति चाहिँ विदेशीको हातमा हुने, नेपालको सरकार र नेपालको राजा चाहिँ नि एउटा चाहिँ खोपीको देवता बनेर बस्ने, होइन तिब्बतीयन राजाको हिसाबमा हो भने यो तपाईँको चाहिँ यति वर्ष कुर्नुपर्ने थिएन। तर राजामा, राज संस्थामा, राजकुलमा राष्ट्र, मुलुक, माटोप्रति, राष्ट्रियताप्रति जति संवेदनशीलता छ, जति माया छ, जति राष्ट्रभक्ति छ, अरूमा प्राय कम छ। यो ध्रुव सत्य कुरो।
त्यो हुनाले राजाले के भन्दा जबसम्म जनताले चाहँदैन, जनताले चाहिँ नि मलाई चाहिँ राजा बनेर नेतृत्व गरेर हाम्रो सुरक्षा गर अब राजकुल भनेर चाहिँ नि जबसम्म जनता नै चाहिँ नि जागरुक बन्दैनन् तबसम्म म चाहिँ प्रतीक्षा गरिरहन्छु, जति गर्नुपर्ने गर्छु भनेर भनेकै अवस्था छ 5 ज्ञानेन्द्रबाट। त्यसैले के छ भन्दाखेरि आज आउँदैन भन्ने कुरो होइन नि, तपाईँको चाहिँ साग भनौँ त लिच्छवी काल, मल्ल काल, अब चाहिँ नि गोपाल काल, अब चाहिँ राणा काल, अब चाहिँ तपाईँको चाहिँ आएर चाहिँ पञ्चायत काल, बहुदल काल, गणतन्त्र काल, यो कालको चाहिँ नि के भन्दा विदेशीबाट भए समर्थन भए पनि नेपाली जनताको साथबाट परिवर्तन, राजनीतिक परिवर्तन, चाहे रक्तरन्जित इतिहासबाट होस्, चाहे अब चाहिँ आन्दोलनबाट होस्, चाहे 19 जना मरेर होस्, चाहे 17,000 मरेर होस्, राजनीतिक मुद्दा र राजनीतिक परिवर्तन त जनताको साथ बिना त भएको छैन। त्यसैले के भन्दा यही मैले तपाईँलाई उदाहरण दिएँ, यही उदाहरण बमोजिम निर्णायक सडक आन्दोलनबाट चाहिँ राज संस्थाको स्थापना हुन्छ। जस्तो अब यो चाहिँ ध्रुव सत्य पनि हो, अहिले देशलाई चाहेको आवश्यकता पनि हो। हेर्नु जस्तो अब 62-63 को एउटा सामान्य आन्दोलन नै भनौँ, यदि राजाले चाहेका थिए भने लाखौँ मान्छेहरू पनि मार्थे। जस्तो अब सिरियामा हेर्नुहोस् 9-10 लाख जनताहरू मर्दा देश पुरै खरानीमय हुँदा पनि त्यहाँका शासकले राजगद्दी छोडेका छैनन्। यदि राजाले चाहेको थियो भने यहाँ लाखौँ मान्छे मार्थे होला, तर राजा भनेको होइन एउटा शान्तिका दूत हुन्, रगतको होली खेल्न चाहँदैनन्। जनताको नासो जनतालाई नै दिन्छु भनेर हिँडेका राजा पछिल्लो समय देशकै गलपासो भयो भनेपछि राजाले राजगद्दी छोड्नु पनि गम्भीर त्रुटि गरेछन् भन्ने छ नि त अहिले। त्रुटि यस्तो हेर्नुहोस्, अब राजा वीरेन्द्रको पालामा 57 साल कतिखेर हो तपाईँको होलेरी एउटा काण्ड भएको थियो। त्यो होलेरीलाई चाहिँ नेपाली होइन तत्कालीन शाही सेनाले घेरेको अवस्था थियो। युनाइटेड भनौँ सेक्युरिटी थियो, सशस्त्र नेपाल प्रहरी नेपाली सेनाले घेरेपछि त्यहाँ प्रचण्ड, बाबुराम, रामबहादुर बादल, शक्ति बस्ने जति शीर्षस्थ नेतृत्व थियो नि सारा घेराबन्दीबाट त्यहाँ इन्काउन्टर हुन्थ्यो। त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर अपरेसन गर्ने बेलामा अब चाहिँ कुरा आइसकेपछि श्री 5 वीरेन्द्र, स्वर्गीय वीरेन्द्र चाहिँ राजाबाट के चाहिँ भनौँ आदेश भयो भने हुँदैन, मार्नु हुँदैन, त्यो काम कम ब्याक भनेर चाहिँ त्यतिखेर राजाले तिनीहरूलाई बचाएको अवस्था। चाहे आतङ्ककारी हुन्, चाहे जस्ता हुन्, चाहे नेता हुन्, चाहे सबै मेरा चाहिँ प्रजा हुन्, त्यसैले उनीहरूलाई मार्नुहुन्न भन्दा राजाले संरक्षित गरेर ज्यानको बकस दिएको अवस्था इतिहास साथी छ है। यसै गरी चाहिँ तपाईँको 2000 चाहिँ नि अब भनौँ न अब यो 63 सालको चाहिँ नि जुन एउटा आन्दोलन भयो 62-63 को आन्दोलनमा चाहिँ के भन्दा सायद 18-19 जना चाहिँ मान्छेहरू चाहिँ मरेको अवस्था थियो। अब तपाईँले सिरियाकै दिन हो, सिरियामा धन्दै 9,75,000 मान्छे मरेर पनि राजगद्दी नछोडेको अवस्था पनि थियो। तब राजाले चाहिँ के भन्दा अब त्यो आफ्नो अब त्यसलाई के भन्दा विघटन गरेको संसदलाई हेर्नुहोस् है राजाले बिउताए। त्यही बिउताएको चाहिँ संसदबाट भनौँ त्यो 2063 को आन्तरिक संविधानमा पनि गणतन्त्र, राज संस्था यी धर्मका कुराहरू केही पनि थिएन है। यिनीहरूले 12 बुँदे सम्झौता, 5 बुँदे सम्झौता, अब चाहिँ 7 दल र चाहिँ राजाको समेत कमिटमेन्ट भएको भन्यो दिल्लीमा 5 बुँदे सम्झौता त राजालाई अन्याय गरेर धोका दिएको अवस्था पनि आएको छ होइन। राजाले के भन्दा जनता मर्नु हुँदैन, ठिकै छ, अब चाहिँ विकास परिवर्तन राम्रो गर्छन् भने ठिकै छ भनेर राजाले हाँसी चाहिँ के भन्छ त्यतिखेर त अहिलेका राजा भनौँ सेनापति थिए नि त, सेना पनि उनको कमान्डमा थियो भने ल राज्य नछोडौँ भनेर 200-400 मान्छे माथि चाहिँ गोली वर्षा भयो, त्यो यो सत्ता नै जाने थिएन। तर के भने जनता मारेर राज गर्नु अपराध हो भन्ने सम्झेर पत्रकार सम्मेलन गरेर सिरपेज बुझाएर हाँसी नागार्जुन जङ्गलमा गएर एउटा बुद्धको चाहिँ के भन्दा यिनीहरूले चाहिँ दृष्टान्त चाहिँ राजाले दिएको अवस्था हो। यसमा त चाहिँ के भन्दा चाहेको भए अनेक मान्छेहरू मर्न सक्थे, सारा शक्ति उनको स्थानमा थियो भनेपछि त्यो एउटा तपस्वीमय राजाको रूपमा पनि यिनी अगाडि बढेको अवस्था छ। त्यही भएर चाहिँ ज्ञानेन्द्रलाई चाहिँ सत्ताको लोभ होइन, उनी अब विश्वकै धनाढ्यमा चाहिँ उनी सूचीकृत भएका राजा हुन्। उनलाई धन सम्पत्ति लोभ कमाउनु छैन, तर देशप्रति मायाको भएको हुनाले यो देशलाई बचाउनको लागि अब चाहिँ के भन्दा राजाको चाहिँ महसुस चाहिँ
जनताले गरेको उनी विभिन्न चाहिँ नागरिक अभिनन्दनमा दर्शन भेटमा जनसागरले चाहिँ ओहिरोले घेरेको देख्दाखेरि अब के छ भन्दा देशमा राजालाई राजगद्दी होइन देश बचाउनको लागि राजा चाहिएको भन्ने वर्तमान चाहिँ नि अवस्था यिनी गणतान्त्रिक चाहिँ पात्रहरूले देखाएको पक्कै पनि हो। हेर्नुहोस् देशप्रतिको माया अथाह छ। यदि चाहेको थियो भने अफगानिस्तानको घानीले हेलिकप्टरमा पैसा हालेर विदेश भागे, श्रीलङ्काको राजा पक्ष पनि पैसा हालेर भागे, तर ज्ञानेन्द्र नेपालमै बसे। यदि राजाले गलत गरेका थिए अथवा कुनै घटनाक्रममा संलग्न थिए, अकुत सम्पत्ति कमाएका थिए, जनतालाई दमन गरेका थिए, अब चाहिँ त्यो बेलामा युनिफाइड कमान्डमा राजा त चाहिँ कमान्ड गरेर जाने कुरो होइन। त्यो बेला सेनाले कतिपय जनताहरूलाई अभद्र व्यवहार गरेका कुराहरू पनि आए। त्यो त के भन्दा तत्कालीन कमान्डर त्यो त सेनाले जिम्मा लिने कुरा हो नि, सुरक्षा फौजले जिम्मा लिने कुरा हो नि। 1200 सेनाले घेरेको छ भन्ने तर्क आउँथ्यो नारायण हिटीमा। अब तपाईँको 4000 सेनाको चाहिँ निगरानी सेना तैचुक मैचुक भएको हुनाले के भन्दा अब राजाले चाहिँ कुनै फिल्डमा जाने त होइन। राजाले चाहिँ के भने शासनकालमा कु गरिसकेपछि चाहिँ जनतालाई दमन गरे, यहाँ गरे त्यहाँ गरे भन्ने कुरा भएन। तर त्यो त कमान्डरले बुझ्नु पऱ्यो नि, सेनाले तत्कालीन सेनापतिले बुझ्नु पऱ्यो, घटनामा चाहिँ खटिएको चाहिँ कमान्डरले बुझ्नु पऱ्यो नि। त राजाको दोष दिएको कुरा सोच कानुन छ, नियम छ, कानुन नियम भन्दा पनि तपाईँसँग विवेक छ कि छैन? त्यो विवेक पनि एक प्रकारको दैविक कानुन हो, तपाईँको जजमेन्ट होइन। न्यायाधीशले पनि त विवेक प्रमाणलाई आधार लिए तापनि कतिपय अवस्था विवेकको प्रयोग गर्नुपर्ने अवस्था भन्छ नि त।